भुक्का चिलिम रोजै आउने रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईँ त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली पहिले जाउँला भाग्य स्वर पछा उग्र तारा पाँच गते बिहानै आया गाउँभरिका सारा रतेडी भाग्येश्वर हेर्ला दिउँसेडी दै जा त राम्रो मल भौतै होली साथी भाइका साथ धुरा है दै जा त आया निको हुन्छ भन्न सक्यासम्म सबै आशा दिन भयालाई ठन्ना छ गते बिहानैतिर कुरो मुराईसित उग्र तारा आउने जति भन्ना हिट हिट धुपबत्ती फुलपाती चढाई भाग्येश्वरकी जात आगो बाली बसिरौला देउरो हेद्दै रात महाभारत लेखैमा छ भाग्येश्वरको थान यदे सक्का सरकारले पन राखिदिया ध्यान एक कुरा भन्ने मन लाग्यो व्यवस्थापनसित बस्य ठाउँको सरसफाइमा क्याइपुगै नरे त गाउँभन्ना दुरको भयो हुन त तबै होलो छाडा गाई बाछीको बास फोहोर सबै होलो धर्मशाला बनेका छन् व्यवस्थित भयैन पानी लाग्यो साउन कि जात भित्र कोही रहेन यही पालि एक दुई दिन पहिले सफा गरी हाल्लाउ मेलाका दिन ठन्ने हुन्छे मान्छ भरिहाल्लाउ हुई खड्क्या नौलाको पानी फिरिज भन्ना ठन्नो मेला त मुखै कि पुगी दिन गण्डो गण्डो हेद्दा कि रमाइलो ठाउँ छ भाग्येश्वर धुरा भन्ना न बुढापाका सबै सोच्या हुन्छ पुरा माला बस्य मान्छपन आउना न आउन कि मेला हेद्दाए तसै नेउमा पाठ पूजा लाउन कि मेरी त सम्झना रहिगई भाग्येश्वर जात कि आजीलाई झस्कन्चे याद हराए रात कि तसा घनघोर जङ्गलैन हराया हराउन् त रक्षा त उनैले गर्यो निकेरी गराउन् त रक्षा त उनैले गर्यो निकेरी गराउन् त नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्तिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई रे पाउने नौ बजेसम्म आज लगै सँगै बसपर साथ दिया विशेष बिन्ती लगै छ पहिले जानौ भाग्येश्वर जाँत पछा उग्र तारा शीर्षक राखेर धनीराम गिरीजीले लेखी पठाएको रचना पढे र आजको कार्यक्रमको दारुगाडे अमरगढी नगरपालिका तीन ढोलपोखरा डडालदुरा बठे सम्झिरहेको थियो बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिया हुनाले श्री भाग्येश्वर महिमा धुराकी जाँत शीर्षक राखबाट पण्डित शिवदत्त पन्तजीले लेखी पठाएको एक रचना लगै यस तारा तारा सुनाइहालौँ दिव्यावती डुङ्गरी भाग्येश्वर गाउँपालिका चार डडेलधुरा चरमथालो बेदकोट नगरपालिका छ सिसैया कञ्चनपुर बठे उनले लेख्दैछ कोही भण्डान महारे भारत कोही तेल्याको लेख कोही भण्डान शिखर धुरा सुदूर पश्चिम भेग पूर्वमै घण्टेश्वर छन पश्चिम महाकाली उत्तर घनघस्य लेख दक्षिण चुर्याखाली ताई बस्या छन् भाग्येश्वर पार्वतीका पति मही माछ अपार तन्रो को जानन्छ तति अझै मेरो कोट रन्या नागी मल्ल राजा पहिला ठुलो मै हुँ भन्थ्यो पछा अर्यो सेवा कब आया भाग्येश्वर शिखर धुरी बस्या किरोडकी कैलो गाईले जाण्या रहेछ कस्या रातै उठी पर भातै शिखर धुरी गइछ कैलो गाईका जान्या बाटा बाघ बस्या रहेछ
बाटो छाड बाघका छाउना शिखर धुरी जानौ भोकै छन् भाग्येश्वर दुध खोयै बराउ नौ बाटो छाड्यो कैलो गाईको दौडी धुरा गएछ भाग्येश्वर कैलो गाईकी सोधा पुछी भएछ कति भया भाग्येश्वरौ यही धुरामा बस्या यही धुरामै बसी बर तमुले के खाया यही धुरा आयाको कैलो बाइसै दिन भया भोजन दिने कोही आइएन बाटा तकिर या बेलीकी रोहिणी रात सुइन दर्शन पाया भाग्येश्वर भोकै छन् भनी दुध दिन आया मै कैलो बेयाको आज बाइसै दिन भया दिनदिनै दुध दिन आउँलो भोग्या जनर या घर आउने कैलो गाईका केला कोसी थुना किरोड जाने कैलो गाईका थुनखोस मडा हो न दुई खुट्टा ऐतिर राख्यो दुई खुट्टा पैतिर दुद्र ख्याहो भाग्येश्वर ग्वालाका ऐतिर यही ढुङ्गीले दुध खायो गोठ बाच्चे भोकै आँसी हाँड्यो भग्गालिङ्ग बेहोस भयो त भै आँसी काट्या गातो चोइलो देऊ कट्या गैछ किरोड तोली देऊ कट्या तैको नाउँ भएछ रग तकी गाड बगी रूपाल गर्खा गैछ रूपाली गाडको नाउँ रति घाट भएछ रूपाल गुणा कर जोशी कमला कर भाट सनान अद्दै गया रहेछन् दुए रति घाट सर्पै जसी धेकिरहन्छे स्यापकी काँचुली सुरिज अरग दिना रगत आजुली हेद्दा भाइलो कमला करौ रगत मासी पानी ईसो त कभै नहुन्थ्यो यो क्या लागि चानी यी आज शिखर धुरी मार काट भैछ तबै लेखा रति घाट रगत पानी भएछ हिट भाइहालो अरि हल्लाउ रगत तैको खोज दुवै भाइलो पुगे गया शिखर धुरी लेख कोहौ तम कोहौ हाम क्याले भयो ईसो तम्रा गातमै चोट हेर कैबैरीले लायो मै हौ भाग्येश्वर तम्रो पाली जोशीमा थर्थियो किरोडीका ग्वालमुल्याले मुन्टा चोट दियो भलभल रगत आयो हृदय कि आग रैजा गोसाउ भाग्येश्वरौ हाम्री साक भाग जोशी भाट मर नैन तम्री साक भाग र नैन शिखर धुरी निजनौ कैलाश बाइसपाट कुमाउँ कि सिक सोह्र सय डोटीका पूजा पोखल उठाइ ल्याउला तमरा रोटीका जजो लाका साल काटी बाइस खम्मा रोकाउँलो तुसी रका पाथरले बाइस खम्मा छयाउँलो पुहारी बठै ढुङ्गा मगाई दरबार चिलाउँलो तामा पत्तरले गोसाई तैगा त छयाउँलो गङ्गो तरिजाई जलले त तैगा त नयाउँलो सिराडी पुरी बोलाई गात भोग लयाउँलो डुङ्गरी चटौत हता कुण्ड होम हुमाउँलो बुडचारी भाट तेरा भरडिया बनाउँलो लालकमको कार्की मुल्या द्वारपाली बनाउँलो मड चिपुर बिष्ट हता सुरक्षा अराउँलो आशा भाला सुन जनै तैगा त चढाउँलो चारथरी पामन बोलाई वेदपाठ अराउँलो जति सागभाग गरे पनि रगत बग्दै गयो आउँलो काटी गात हाल्यो रगत बन्द भयो हात जोडी बिन्ती अर्यो जोशीका मूल्यले खुसीमै वरदान दियो भाग्येश्वर कुल्याले भाग्येश्वरको पूजा हुन्छ हरेक पर्वमा साउन कार्तिक जाँत हुन्छे प्रत्येक वर्षमा 2075 साल मैसिर पाँच कि न्युतो भयो सबै आया धुराका जाँत कि गन्ने रूपाल बगरको डुङ्गरी सिराडा छेउ कि पाँच गाज फिजिन्छिन भाग्येश्वर देउ कि खड्क्या न्वाला देउरो पुग्यो हुन्छे घमा सान नौताड धामीमै लिन्छ देवता कमान पासो कैलपाल काली सैनी समयजी गोरिल
डुण्या लाटो भूमि राजा सबै छन् तत्पर। कर्णाल भोकर बिगुल बोल्लान निशान पासाका गौणामै हुन्छे देउकी पहिचान। कोही धामी गुरुज तोड्डा कोही डाँसी चपाउना पासालाई कानमै चढाई वयल खेलाउना थोक्काई थोक्काई महिमा लेख्या धुराकी जाँताको सबैलाई आशिष मिलाउ तै भोला नाथको सबैलाई आशिष मिलाउ तै भोला नाथको। पण्डित शिवदत्त पन्तजीको रचना थियो। भाग्येश्वर गाउँपालिका चार दिव्यावती डुङ्गरी डडेलधुरा जरमथलो भेदकोट नगरपालिका छ सिसैया कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई हुक्का चिलिमलाई भाग्येश्वर महिमा धुराकी जात बडबर आफ्नो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। एक गीत सुना लौ गीत पछाडि अरू प्रसङ्ग लेखी पठाएका रचना सुन्ला सँगै बस्दिया। चल गोविन्द ही पाइला मिला देउडा खेलौ घुंगरु बजाई छमकि छम छम ए चल गोविन्द ही पाइला मिला देउडा खेलौ घुंगरु बजा छमकि छम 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 ए छम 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 ए छम छम चोको माया पिरती लाई दे खेतबारी बाजै छहिरु पटुकी बादी पौडी दनादन चोखो माया पिरतीलाई दे खेतबारी बाजै छैरु पटुकी बाँधी पौडी दनादन दनादन ए दनादन दनादन ए दनादन दनादन ए दनादन चल गोविन्द हे पाइला मिलाइ देउडा खेलौ घुंगरु बजा छमके छमा छम ए चल गोविन्द हे पाइला मिलाइ देउडा खेलौ घुंगरु बजा छमके छमा सुरेश शाही र पूर्ण कला विसीको आवाजको यो गीत सुनाइसके पछाडि आज हाम डेउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। वरिष्ठ डेउडा साहित्यकार प्रकाश पैतोलाजीले जिल्ला हुलाक कार्यालय डडेलधुरा बठै लेखी पठाएको एक रचना छ। उग्रतारा भगवती विशेष शीर्षक राखपर शार्दुल विक्रडित छन्दमी लेखपर पठाइरहेछ। कैलाली पुरबै छ डोटी जय का काली छ पश्चिमतिर रेफ्रिजरेटर चा इनै न बन छन् खोला ठुला छन् भिरा
कञ्चनपुर मध्ये समालमथिको उच्चा झिकैलेखको बिचै नित डडेल धुरा छ बढिया बायो तडी ठेकको मेलौली निङला डिलातिर पुरा रैण्या त छन् बैतडी तारा उग्र डडेल धुरा पूजित छिन् शैले सोरी सिलगढी सात बहिनी दुर्गा विराजित हुन्या मेरी थली धन्य छ शक्ति पीठ बडो सुदूर थलीको यो धाम लै गण्य छ सेता शैल हिमाल दर्शन हुन्या डाँडो छ जोसम थर तारा उग्र गमा जका शिखरमा माणौ छला सुन्दर गेटै बन्ट सुरु भया दर्जनौ मूर्ति त देउ देवीका कोइसा थ्या भगवान भगवती जसा कोइलाग दक्षिण सेविका राधा कृष्ण को छ सुन्दर झिकै मूर्ति खलामा बडो द्वारै कातली एक जोडी बलियो जोधा सिपाही खडो ढुण्डी राज भला थचक बसिला आशिष दिन्ना जसो मूर्ति सुन्दर कहाँ हुन्या र उसरी देवी कि कृपा न हो मूर्ति छन् हनुमन्तकार हरिका बोल्लान बोल्लान झा देवीका मूर्ति मुसुक्क मुखुडो खोल्लान खोल्लान झा कामै धेनु त गाईको पन अहा मूर्ति च भौतै बडो कालीको पन मूर्ति भाइ र तिरै तग्दा कि डर लाग्दो हात्ती बाघ शिवादि देव सब कहा मूर्ति तकीको अगा भौतै मूर्ति सिमेन्टका छन् निका भौतै त छन् धातुका प्यागोडा बढिया कला झलकन्या माणौ झिकै सुन्नर आफ्नी आँखी बिनै तकी पन कला वर्णन अरि हुन्छ र आफ्नै आँखी बिनै तकी पन कला वर्णन अरि हुन्छ र वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीले जिल्ला हुलाक कार्यालय डडेलधुरा बठाई लेखी पठाएको यो रचना थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीलाई। हुक्का चिलिमलाई बहुत निको रचना पठाए भएर सहयोग गरिदिया हुनाले उनले भगवतीका सातै बहिनीको प्रसङ्ग लगै जोडिरहेको थियो र सँगसँगै उग्रतारा माताको सुरुवात जहाँखे गेट छ जहाँखे हाम्रो दार छ हुँखै मन्दिर भित्री पुगैयासम्मका सारा मूर्तिका विषयमा लगै गीत हामी जोडिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीलाई। हुक्का चिलिमलाई बहुतै सुन्दर रचना पठाए भएर सहयोग गरिदिए आफ्नाले। यही पछा एक अर्को रचना सुनाइहालौँ। भाग्येश्वरै लीला दाहिन भए शिला शीर्षक राखपर बगरकोटका शास्त्रीजीको रचना छ र लेखराई छ 1371 साल सुनी याका कुरा भाग्येश्वर प्रकट भया उच्च शिखर धुरा काला ढुङ्गा शिवलिङ्ग धन्य तेरी लीला खर सुका फेद मणि भाग्येश्वरको शिला किरोडकी कैलो गाई धुरा चद्दाई गइछ उम्ले कको गजै सिंह ग्वालो तैको रहेछ वन जाने कैलो गाईका केला कोसी थुन घर आउने कैलो गाईका खोस मडा थुन भोगले घर कि बाछी अल्ला उन्या रहेछ गज्वलाई रिथनी गाईकी गाली दिने भएछ हातमा कोथला आँसी बोदला कि गाद नसी गएछ ग्वालो मुल्या कैलो गाईकी धाद कैलो गाई काली ढुङ्गी दुध चढाउने रहेछ ढेकी बर गजै सिंहलाई रिस लागि गएछ हाँडी दियो कोथला आँसी भाग्येश्वरका गात लिङ्ग फुटी बगी गएछ रग तकि गाड रग तकि गाड गङ्गा रति घाट गएछ तसै ठौरा गुणाकर जोशी स्नान अध्य भएछ सुरज अरग दिना अञ्जुली रग त क्याकी ईसो भिसो भयो तै बेला बख त गुणाकर कमलाकर जोशी दुवै भाइको कुरा रग तको पाइलो अरी
पुगे गया धुर्रा। वहीं देख्यो खरसुङका फेदा भाग्यस्वर गात गात फुटी बगी रहेछ रगत कि गाड रैजा गुसाई भाग्यस्वर रगत कि गाड सुन गुसाई भाग्यस्वर मेरी साक भाग 1400 डोटी कि सिक 22 पाटा कुमाऊ कि मागी बर पूजा गुसाई अरुलो गात कि पारीका ढुङ्गाले तेरी नारडी बनाउलो जजो लक साल बोकी 22 खाम चिनाउलो तुसारिका पाथरैले पाखोलाई छयाउलो डुङ्गरी चटौत हता होमलाई हुमाउलो सिराडी सगतो हता गात पूजा लाउलो माघबै स्याक साउन कार्तिक चारहुला पूजाउलो जोशीले प्रतिज्ञा अर्यो रुकेइन रगत प्रभुकी इच्छा हो लाडी बेलाकी बगत रूपाली जोशीले आउलो काटिदियो जब गात है बग्याको रगत बन्द भयो तब नागी मल्ल भाग्य सुरै जिद्द बाजी भैछ तठुलो मठुलो भन्ने हक्का हक्की भैछ भाग्य सुरै ठुली शक्ति नानी शक्ति नागी शरणमा पड्गैछ नागी मागी हाल्छ माफी नागी मल्ल राजा लेलै पोखलो उठायो भाग्यस्वरको आज पूजा तै बेला चलायो नागी मल्ल हराइ गयो देउता छनाइ छन अझै मेरो कोटाका ढुङ्गा आज छनाइ छन कुमा उहै डोटी आयो खपेर दानप मायावी शक्तिले तैको तर्सिया मानव 1600 डोटीका शिव 1200 दानौ भाग्यस्वरका रोह बर्मा सभा बसी मान्नौ काली सैन्य कैल पाल भूमि राजा पासा लाटा बीर सबै देउता रुद्र सेना जसा आशा भोला गुर्ज शूल अस्त्र शस्त्र धारी देवता खपेर दुबई युद्ध भयो भारी मारियो खपरे दानव शिर काटी कान पासाले पदवी पायो प्रमुख दिवान दुनियाँमा खुसीकी धार बगी गए घर घर श्रीभाग्येश्वर कि शक्ति भक्तिमा तत्पर ग्वन्नी रूपाल बगर कोट डुङ्गरी सिराड पाँच भणी चला आया देउरा कि धिराट पाँचै गाउँ है देउरा जाने खड्क्या नौला पुगी गाँज फिजाई जाँत धुने पासा गौडा झोकी पासा गौडा धामी काम्द्या पञ्जनी भइजान्या तहाँ है त सबै देउरा मन्दिर पुगन्या भाग्यस्वर देउराकी डोली गात भित्र जान्या जाँतका जतेरो सबै दर्शनलय पाउन्या ग्वन्नी कोहो जेठो देउरो सबै पछा आउन्या तै देउरा पर्छनु पड्या जतेरो सब जान्या ग्वन्नीका देउराले दर्शन अद्दाई गात जान्या 22 खाम सबै जान्या तैठौरा होम हुन्या गात पूजा लागि जान्या चतुर्दशी रात चटौत सिराडी पन्ना जोशी जान्या साथ महिलाले फाग गाउन्या पुरुष भजन देउता पूजी तिलक प्रसाद पाउन्या सबजान इसी हो धुरा कि जाँत शिव भक्ति धुरा जाँत जान्या जत्या रुको मनको सोच्या पुरा बाखोड है बगर कोट जीप जाने बाटो तहाँ है त धुरा जाने पैदलैको बाटो बगर कोट है धुरा जान उकालो छ बर्दा गाडी मोटर जाने बाटो नभएको दर्ता नसक्दा यात्रु किलाई चुल्ल बासो हुन्या प्रभात भात खाई धुरा पुगी जान्या निकै छ पैदलको बाटो निकै रुखको छाया थकाई पटाई केही नहुन्या भाग्यस्वरको माया मन्दिर है ओल्लीतिर खड्क्या नवालो पानी तैज लले स्नान गरी दर्शन अध्य बानी ग्वन्नी रूपालका देउरा धुरा जनाइ छन तिन देउरा कथव गया मान्छ छनाइ छन बगर कोट एकथरा लाकम कुर्ङाइल घोरडी न्यालेक गोलाई मिले
होइजान्थे दगडी। लाक महै देउरो आउँथ्यो बगर कोट बास, भोलका दिन धुरा जान्थ्या जाँ त हुन्थे खास। नान्छना मलगै जान्थ्यौँ भाग्यस्वरै जाँ त, बेन्तरी उदय पछा उग्र तराई जाँ त। मान्छेमा एकता आथि नै त शिव भक्ति, गाउँमा एकता अध्ये नाइ थिए मलाई शक्ति। भाग्यस्वरै गुठी जग्गा मान्छेले खाइदियो, देउराको कामकाज अध्या कथब जाइदियो। मलाई हुँ यही ठाउँको मान्छे, मैले लय अद्दु हो, एक लोलय केटे कलो लाजले मद्दु हो। धन्य भाग्यस्वरै गाथा को जानी सकलो, जयका जसा काम हुन्ना ओ उसै भोगलो। हुक्का चिलिम सुनाइदिएँ भाग्यस्वरै लीला, सबैलाई सुख शान्ति दिएँ दाइन भयै शिला, सबैलाई सुख शान्ति दिएँ दाइन भयै शिला। बगर कोटबठे शास्त्रीजीको रचना थियो। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई, हुक्का चिलिमलाई भाग्यस्वरका विषयमी लेखपर पठाइदिए आफ्नाले। भाग्यस्वरै लीला दाइन भए शिला शीर्षक राखेर लेखिरहेको थियो र यो लगै लेखिरहेको थियो। अच्याल मान्छेमी श्रद्धा भक्ति मनै घटी, मान्छे पैसा कि भक्तिवर्ती अद्ध लाग्या, धन दौलत कि भौतिक सुख सुविधा कि भक्तिवर्ती अद्ध लाग्या, र तैले अद्धा हाम्रो धर्म लगै थोडा धरापमी पढ्यो, तै पछाडि सद्भाव जो हाम्रो श्रद्धा थियो, जो हाम्रो कसैप्रतिको लगाव झुकाव थियो, त्यो सबै चिज हरायो र अचेहाल मान्छे पैसाप्रतिका मात्रै लगाव भए, आफ्नो सुख भोग सुख भोग्दाकीलाई मात्रै, सुविधा भोग्दाकीलाई मात्रै दौडधुप अद्ध लाग्या। तैले हाम्रा तीर्थस्थल लगै, पर्यटकीय स्थल लगै, धार्मिक स्थल लगै, तन चिजमी धक्का लागि लोभ हुन लाग्या, कसैले जग्गाै कब्जा हारिदियो, कसैले पूजापाठै छाडिदियो, यो कैयौँ चिज छन् जो अहिले भनेबाट साध्य आएको थिएन, तर यो सप्तमले जानेकी बात छ। आज त उग्र तारा माता भगवती माताका आँगन खलो रङ्गी चङ्गी होइरहे होलो, भोल मेलाकी तयारीमै उसै झकी झकाउ होलो। आज रात रतेडीका दिन आज रात लगै मान्छेको घुइँचै होलो, अहिले सबै मान्छे कोही फर्कन्दा रह्या हुन्ना, कोही आज जान्नै ला रह्या हुन्ना, कोही दोकान हाल्यावाला अन्त आज रात उहीँ बासोबस भएर रातभरि चौकीदारीहरूबाट प्रभातै आफ्नो दोकान खोल्ला कि तयारीमी लगै हुनान्। पुज पोखल उठाएबाट सबै पूजापाठकीलाई पुजिनैकीलाई सब तयारी हो गए होली, सुरक्षाको बन्दोबस्त लगै सुरक्षा निकायले आफ्नो तरिकाले अरिराख्यो होलो। बाँकी हेला मेलामी सबैको केही न केही एक उद्देश्य हुन्छ, हरेक मान्छे केही न केही आशा लिएर गया हुन्छ, तन सबै आफ्नो आशा भरोसा सबै भल पुरा होलो भन्ने विश्वास मिलगै हुन्न। कसैले लत्ता धोइधाइबर चिटिक्क बनाएबर अहिले रात पट्टे पाट्टेबर भल प्रभातै लाउँला रे जाउँला भन्नुभएर त्यो लगै तयार राख्यो होलो। कसैका घर त झुन्यामुन्या लगै पाकन्ना माडा पाकन्ना, कसैले घरैमी आफ्ना मिठाई लगै बनाइराख्यो होलो। भल कि तयारीमी सब जुट्रै हुना हो, तति जुट्टा जुट्टाइ लगै हुक्का चिलिम आज लगै तमले सुन दिया सँगै बसपर बहुत खुसी लाग्यो। एक फेर गीत सुना हल्ला र गीत पछाडि बाँकी आज के कुरोलाई समय बचेले सँगै बस्दिया। ऐसे लुका झुला, ऐसे हे लुका झुला को हेली का काना बिजे, ऐसे लुका झुला, ऐसे लुका झुला को हेली का काना बिजे। गलैची का फूला, गलैची का फूला भीगनु भई पैरन भईना, चिका फुला देख्नु भई पैरनु भैना। राजा बस्यो कोटा, राजा बस्यो कोटा जोगी बस्यो मुरलीमा, राजा बस्यो कोटा, राजा बस्यो कोटा जोगी बस्यो मुरलीमा। हजारीका बोट, हजारीका बोट पानी हाल्न सै आएन, हजारीका बोट, हजारीका बोट पानी हाल्न सै आएन, हजारीका बोट, हजारीका बोट पानी हाल्न सै आएन। प्रेम बोहरा रे संगीता शाहको आवाजको यो गीत थियो। गीत पछाडि आज हम एक रचना सुनाउनौ।
जयबहादुर महताजीले भीमदत्त नगरपालिका तीन तिलकपुर कालिका टोल कञ्चनपुर बठै लेख्दैछ। दुर्गाथली गाउँपालिका तल्ला चुवाबन गैरा बझाङ जरमथलो आइगया जाडीका महिना शीर्षक राखेर काट्यार धानको खेती गाउँ खेती बाउनु छ फर्केर प्रकृति माझ ऋतुमास आउनु छ। बर्खाको मनसुनी पानी बङ्गाल खाडीको आउन लाग्या हिउन महिना दिन लाग्या जाडीको कार्तिक बाइग्यो मङ्सिर लाग्यो जाडी हुने महिना पशु पन्छी प्राणी नलाई जाडी होली दैना धर्मको सहारा रैझाऊ हरिया कुसमी जाडीले कामन होली मैसिर पुसमी लेकमी हिउँपडी झाला औलको तुसारो माललाई कुइडाले ढाक्दो जाडीको सुसारो जाडी सहन नसकेले रुखपात झडन्ना मूल्य मूल्य ठुला माइस हातमुख चढन्ना ज्वरो आलो नाक पानी हिउनका रुगाले तुफा नले जन हिट्या एकसरा लुगाले खोजी नेली बाक्लो कपडा सबैले लाइहेल्या निमोनिया समय देलो पन्तताय खाइहाल्या पहाड बाँझका मुना आगालाई बस्ता छ्या घिउ त ताएर सिन्य बेला हातकोडा घस्ता छ्या माल दाउरा बाल्न छाड्यो ग्यासमी पकाउना हातकोडा ठन्डीले रन्ने कसरी सेकाउना बाइगयो गाडीको पाङ्रो पछाडि लिखै छ गरिबलाई जाडीले मरु धनी कि ठिकै छ घाम भया कोठामी एसी जाडीलाई हिटर गर्मी जाडो जे आयालै धानो नाइ फिकर हिउन लागौ बर्खा लागौ गरिब दुखाइ छ बाइगया गरिबका दिन धनी कि सुखाइ छ पालतडी बसेका हुन्ना बर्खाका बाढीले परानी कसरी बचाउ हिउन कि जाडीले धोइप खाली लत्ता कपडा गरिबले टामन्ना बाल कर बुढाबुढी जाडीले कामन्ना पानी पड्या भिजाइदिने हिउँ पड्या टेकाउनु बाल खर बुढाबुढी घाम लागे सेकाउनु बाक्लो कपडा लगाई हेल्या हिउनका छकला मुन्टा टोपी लगाई हिट्या सिरेटो लागला हिउँ पडला पहाडमी भरि झन्ना डाँडा पग्लेला हिउँको पानी बलधारीमा ठाडना सूर्य दक्षिण बाई गया लामी हुन्या रात घामजाडी वर्षाको पन प्रकृतिको जात घाम जाडी वर्षा पन प्रकृतिको जात दुर्गाथली गाउँपालिका तल्ला चुवाबन गैरा बझाङको जरमथलो भीमदत्त नगरपालिका तीन तिलकपुर कालिका टोल कञ्चनपुरबाटै जयबहादुर महताजीको रचना थियो। बहुत बहुत धन्यवाद जयबहादुर महताजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिए हुनाले। मैले यो रचना अहिल सुनाउनुको एक कारण थियो, न त यही भोल सुनाउलो सोचिरहेथ्यौँ। अब ठन्डीका महिना आइरहेछन्, भोल जाँत लगाइछ, दे जाँत लगाइछ, अरू ठाउँ ठाउँमै मेला लगाइछन्। मेलाका दिन जाँतका दिन फुरफुर दिएक लिफुरी बुकसट मात्रै लाइबर मान्छे रहड भरेर केटाकेटी दौडान थोक्का आफ्नो शरीरको ख्याल अब बच्चा त कहाँ हेरिदिउन् उनीहरू हडैनी उनीहरू घरका अभिभावकले हरिदिनु हो। घरका मान्छेले हेला मेला जाँ यहाँ पै नान हडैनु झिउटो म्युटो लाइबर मुन्टाइन टोपी सोपी हालिबर नति त जाडी कसी छ उहिलै देई माण्यौ कि जाय जाडी उग्र तारा कि जाय जाडी फर्क यहाँ त कपोल फुटबर घर पुगे यहाँसम्म बगबगाना होइएनन् त्यो चिजको ख्याल दिया। अब हाम कार्यक्रमका छाड्डी छाड्डी बाह्रतिर छौँ। भोला मेला छन् बहुतै ठाउँमै, आफ्ना आफ्ना गाउँ समाजमी आफ्ना आफ्ना क्षेत्रमी भएका धार्मिक ठाउँमी मेला भद्द जाने सबै पहिले उहाँ दर्शन अध्याय पछाडि मेला भद्द अरे उहीँ राम रमिता अध्याय रमाइलो अध्याय केही किन्ने खाने केही किनबर घरकीलाई चाहिने सामान ल्याउने केटाकेटीलाई नान रहर लाग्दो खालको वातावरण मिलाइएबर भुलाइदिने यिनै हुन् मेलापात हाम्रा जाँतका विशेषता भनेका। भौतिक कुरोडी छ जाँत कि एक त सबै पहिले त दर्शन धार्मिक विशेषता भयो, तै पछाडि घुमघाम लगै हुन्छ रहर लगै हुन्छ नपाया चिज लगै मिल्लाहन साथीभाइसँग भेटघाट हुन्छ इष्ट मित्रसँग भेटघाट हुन्छ कैयौँ मान्छे बिछोडिएका बहुतै वर्षबठे अलग अलग भएका तसा मान्छे लगै जहाँ त भेटिनान कुरडी हुन्छ साधुखा हुन्छ
परानी रैयासम्म हाँसो मजाक लगायो दुपडन्छ जन्त बर्या त लगै जानै पडन्छ हेला मेला लगै जानै पडन्छ।